नेपालमा प्राइभेट सेक्टरले गर्ने कारोबार 10 अरब डेलीको हुन्छ अनि अहिले लकडाउन पिरियडमा झन्डै 9 अरबको बिजनेस भएको थिएन भनेपछि 1 अरबको मात्रै भएको थियो र अहिले चाहिँ यो 60% रिकभर भयो भन्नाले आई थिंक इट्स रफली 6 अरबको बिजनेस डेली भइरहेको जस्तो एउटा गेस्टिमेट गर्न सकिन्छ। चाइनामा अभियसली वी शेप रिकभरी भएको छ। त्यो लकडाउन खुल्न बित्तिकै स्टक मार्केट लगायत अरू सबै व्यापार व्यवसायहरू नियर नर्मलमा एकदमै सर्ट पिरियडमा आएको छ। अरू जस्तै इन्डियाको कुरा गर्ने हो भने एउटा स्पाइक आएको थियो। स्पाइक आइसकेपछि फेरि तल झरेर अब बिस्तारै रिकभरी फेजमा गएको छ। नेपालमा पनि अहिले जुन 60% को कुरा गर्दैछौँ हामी, त्यो एउटा स्पाइक हो जस्तो मान्न सकिन्छ। तर किनभने इकोनोमी रिकभर हुनको लागि मुभमेन्ट हुनुपर्छ, मान्छेको मुभमेन्ट, सबै सामानको मुभमेन्ट, र यो नभएसम्म इकोनोमी रिकभर हुन सक्दैन। र त्यो आधारमा यो 60% पनि एउटा स्पाइकै हो र यो सब्स्टेन्शियल रिकभरी भन्न मिल्दैन। यो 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 सोच हामी राख्न सक्छौँ। अब इट इज डिफिकल्ट टु से हैन। अब केही सेक्टर्सहरू एकदमै डिपली हिट छन्, लामो समयसम्म रिकभर हुन्छ जस्तो लाग्छ हैन। अब जस्तै उदाहरणको लागि हाम्रो टुरिज्मसँग रिलेटेड बिजनेस हैन। टुरिज्म एउटा ठुलो इको सिस्टम हो। अब टुरिज्मसँग रेस्टुरेन्ट बिजनेस पनि जोडिएको छ, होमस्टेदेखि लिएर होटेलदेखि लिएर ट्याक्सी समेत जोडिएको हुन्छ, ट्रेकिङ बिजनेस जोडिएको हुन्छ, ट्रेकिङ एजेन्सिजहरू जोडिएको हुन्छ, गाइड्सहरू जोडिएका हुन्छन् भन्नाले धेरै चिज जोडिएको हुन्छ। हामीले सरकारलाई के सल्लाह दिएछौँ भने औपचारिक क्षेत्रले एकैचोटि धेरै रोजगारी सृजना गर्ने क्यापासिटी हुँदैन, खास गरेर यत्रो ठुलो क्राइसिसबाट हामी निस्किँदैछौँ। र सायद कृषि मात्रै एउटा यस्तो क्षेत्र हुनसक्छ, किनभने कृषिमा अहिले पनि हाम्रो आउटपुट हेर्ने हो भने एभरेज आउटपुट हाम्रो 25% छ इन्टरनेसनली कम्पेयर गर्ने हो भने धेरै बढाउन सकिन्छ। हाम्रो कृषिमा परनिर्भरता पनि धेरै बढिसकेको छ। सो कृषि इज वान एरिया जहाँ चाहिँ धेरै रोजगारी सृजना गर्न सकिन्छ। तर युवाहरूलाई त्यसमा आकर्षित गर्नको लागि एउटा ठुलो चेन्ज अफ पोलिसी चाहिँ हुनुपर्छ। सरकारले इन्स्योर गर्नु पर्यो प्रफिटेबिलिटी, युवाहरूलाई देखाउनु पर्यो कि तपाईले कृषिमा गर्नुभयो भने तपाईको नाफा या लगानीको प्रतिफल एकदमै राम्रो हुन्छ, त्यो इन्स्योर गर्नु पर्यो। यसको लागि विभिन्न नीतिगत परिवर्तन चाहिन्छ। यसको लागि उद्योग वाणिज्य महासंघले पनि हामीले पनि सल्लाहहरू दिएका छौँ कि के गर्दाखेरि कृषिको उत्पादन बढाउन सकिन्छ र बढी रोजगारी सृजना गर्न सकिन्छ। अहिलेको कोभिड-19 मा मोनेटरी पोलिसी र फिस्कल पोलिसी दुईटा मेन इस्युजहरू हाम्रो रहेको थियो। फिस्कल पोलिसीमा हामीले के भनेका थियौँ भने एउटा जीडीपी को 5% एउटा जस्तो साइजको एउटा स्टिमुलस प्याकेज हुनुपर्छ। त्यसलाई चाहिँ जुन लोएस्ट सोसियो इकोनोमिक ग्रुप जुन छ त्यसलाई चाहिँ कुनै न कुनै तरिकाले राहत दिनु पर्यो। भनेपछि उनीहरूलाई रासन फ्री गर्नु पर्यो, बिजुली फ्री गर्नु पर्यो, या जसले जब लुज गरेको छ उनीहरूलाई स्यालेरी दिनु पर्यो। त्यो उनीहरूलाई बाँड्न सक्यो भने त्यसले डिमान्ड इन्ड्युस गर्छ है। डिमान्ड इन्ड्युस गर्यो भने उद्योग सबै चल्छ अनि त्यसपछि फेरि रोजगारी गर्न सकिन्छ। इन्डियामा पनि भएको छ, बाहिर अरू देशमा पनि यस्तै किसिमको स्टिमुलस प्याकेज लिएर आएको थियो। हामीले यसरी नै गर्दाखेरि ठिक होला नेपालको लागि। अनि डिमान्ड बढ्यो भने अटोमेटिकली सबै चिज मिल्दै जान्छ, रोजगारी पनि सृजना हुन्छ, रेभेन्यू पनि अप हुन्छ भन्ने गरेका थियौँ। स्टिमुलस प्याकेज बजेटमा आएको छ, तर जुन 5% को हामीले कल्पना गरेका थियौँ, जीडीपी को 5% साइज, त्यो 4% जति आयो। तर एकदमै छरिएर आएको जस्तो पनि लाग्छ। भन्नाले यो चाहिँ पुनर्कर्जादेखि लिएर अन्य धेरै चिजहरूमा यो छरिएर आएको छ। यसले चाहिँ सब्स्टेन्शियल इकोनोमीलाई अपलिफ्ट गर्दैन भन्ने जस्तो हाम्रो बुझाइ छ। मोनेटरी पोलिसी मैले जसरी अघि भने अहिले नेपालको निजी क्षेत्रको नम्बर 1 समस्या तरलता व्यवस्थापन हो। र यो तरलता व्यवस्थापन जबसम्म हामी गर्न सक्दैनौँ तबसम्म अर्थतन्त्र फेरि चलायमान हुन सक्दैन। तरलता व्यवस्थापनमा मुख्य 4वटा कुरा हामीले के भनेका थियौँ भने एउटा रिस्ट्रक्चरिङ, जो हाम्रो टोटल ब्याज अमाउन्टलाई जुन यो पिरियडको ब्याज छ प्लस 3 मन्थ्सलाई लोन अमाउन्टमै कन्भर्ट गरेर त्यसलाई क्यापिटलाइजै गरेर अनि त्यसमा यसरी रिस्ट्रक्चरिङ गरौँ अनि त्यसपछि किस्ताहरू पनि 4 महिनापछि स्टार्ट हुने गरी किस्ता होस् भन्ने हामीले रिस्ट्रक्चरिङको कुरा गरेका थियौँ। आशा गर्दछौँ यो मोनेटरी पोलिसीमा यसलाई एड्रेस हुन्छ। त्यस्तै गरेर हामीले ब्याज दरको कुरा गरेका थियौँ।
ब्याज दर एकदमै साह्रै नै उच्च भयो। अहिले जुन सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट कोरिडरको पनि कुरा गरेको छ त्यो पनि पुरै तरिकाले कम्प्लायन्ट ब्याङ्कहरूले गरेका छैनन् र यो कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट पनि घट्नुपर्छ भन्ने एउटा कुरा राखेका थियौँ। हामीले एडिसनल लोनको कुरा गरेका थियौँ कि अहिले जुन कोल्याट्रल छ त्यही कोल्याट्रललाई बेस गरेर 20% एक्स्ट्रा लोन हामीले कसैले लिन चाह्यो भने उसले लिन पाउनुपर्छ भन्ने लिन दिनुपर्छ भनेर हामीले भनेका थियौँ। मुख्य हामीले यो नै कुरा गरेका थियौँ। तर त्यसबाहेक केही साना कुराहरू थिए, जस्तै सर्भिस चार्जेस ब्याङ्कको कुराहरू थिए, यसमा चाहिँ केही समयको लागि छुट हुनुपर्छ भनेर भनेका थियौँ र अन्य साना केही कुराहरू अरू पनि थिए। तर मुख्य हाम्रो मोनेटरी पोलिसीमा सल्लाह सुझाव चाहिँ यही हो। यसबाहेक हामीले के भनेका थियौँ भने उद्योगलाई प्रोत्साहन गरौँ, व्यापार घाटा कम्पनी गर्नु पर्यो। उद्योगलाई प्रोत्साहन गर्नुको लागि 2-3वटा सुझाव हामीले दिएका थियौँ। एउटा हामीले के भनेका थियौँ भने हाम्रो कम्पिटिटिभ एडभान्टेज के हो यसलाई आइडेन्टिफाई गरौँ, किनभने हामी हाई कस्ट इकोनोमी छौँ। हाम्रो सबै बिजनेस कस्ट अफ डुइङ बिजनेस सबै एस्पेक्ट जस्तै ऊर्जा, ब्याङ्क, हाम्रो लजिस्टिक कस्टदेखि लिएर हाम्रो श्रमिक सबै धेरै नै एक्सपेन्सिभ छ। त्यसैले गर्दाखेरि हामी कम्पिटिटिभ हुन सकेका छैनौँ। त्यसैले गर्दाखेरि हामी इम्पोर्ट बेस्ड इकोनोमी भएका छौँ। हामीले के भनेका थियौँ भने हाम्रो कम्पिटिटिभ एडभान्टेज के हुनसक्छ, जस्तै ऊर्जा। अब खास गरेर तामाकोसी स्टार्ट भइसकेपछि हामी एक्सेस एनर्जीमा अवस्थामा पुग्छौँ। यो एक्सेस अवस्थामा भारतलाई हाम्रो एनर्जी बेच्नुभन्दा राम्रो देशको उद्योगलाई सस्तोमा दिन सक्यौँ भने हामीले बढी रोजगारी पनि सृजना गर्न सक्छौँ र केही भ्यालु एड पनि इकोनोमीमा गर्न सक्छौँ भन्ने हामीले सल्लाह दिएका थियौँ। केही कुराहरू भएको पनि छ, मैले त्यो मेन्सन गर्नै पर्छ। सरकारले अहिले यो जुन डेडिकेटेड लाइन र फिडर लाइनको जुन एक्स्ट्रा चार्जेस थियो त्यसलाई छोडेको छ, तर त्यतिले पनि नपुगेर अब अफ पिक टाइममा 50% डिस्काउन्ट भनेको छ अहिले सरकारले। पहिला 43 थियो क्यारे, यसमा के बढाएको छ र यसलाई चाहिँ अझ बढी अग्रेसिभली हुनुपर्छ अनि उद्योगले त्यसको रियल बेनिफिट लिन सक्छ अनि बढी उद्योग चाहिँ कम्पिटिटिभ भएर हामी इम्पोर्टलाई सब्स्टिट्युट गर्न सक्छौँ भन्ने कुरा हामीले राखेका थियौँ। अर्को कुरा हामीले के भनेका छौँ भने श्रमिक, हाम्रो श्रमयानलाई अझ बढी परिमार्जित गरेर प्रोडक्टिभिटी बेस्ड श्रमयान आउनुपर्छ। उदाहरणको लागि अहिले आइएलओको फिगर हेर्ने हो भने हाम्रो प्रोडक्टिभिटी साउथ एसियामा लोएस्ट छ। हाम्रो मिनिमम स्यालेरी पनि वान अफ द हाइएस्ट छ र कसरी यसलाई व्यवस्थापन गरेर प्रोडक्टिभिटी बेस्ड हामीले स्यालेरी सिस्टम गर्न सक्यौँ भने अनि प्रोडक्टिभिटी बढाउन सकिन्छ र यसको लागि चाहिँ श्रमयानमा परिमार्जित हुनुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। र यसबाहेक अरू पनि जुन एस्पेक्ट्सहरू छन् बिजनेसका, जस्तै जग्गा प्राप्तिदेखि लिएर अन्य इन्भाइरोमेन्ट क्लियरेन्सहरू, यसमा पनि सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ। यो हुन सक्यो भने जुन तपाईँले भन्नुभयो त यसले चाहिँ यो सरकारले गरिदियो भने यसले चाहिँ यो समस्याहरू समाधान हुन सक्छ इन सर्ट टर्म एन्ड लङ टर्म। महासङ्घमा जो पनि नेतृत्वमा आउँछ त्यसले केही ब्याकग्राउन्ड र केही सपना बोकेर पक्कै पनि आउँछ, किनभने नेपाल सरकारपछि सबैभन्दा ठुलो संरचना भएको कुनै संस्था छ भने उद्योग वाणिज्य महासङ्घ नै हो। देशको हरेक जिल्लामा, हरेक नगरमा, हरेक वस्तुगत संस्था र झन्डै सबै कर्पोरेट हाउसेसहरू यसका मेम्बर्स रहेका छन्। मेरो लागि महासङ्घ भन्नाले एउटा पवित्र स्थान हो। त्यसको कारण के हो भने मेरो बाबुबाजेले जन्माएको संस्था पनि हो। यो पहिलो विधानमा मेरो बुवाको सिग्नेचर छ र अहिलेसम्म मलाई लाग्दैन कुनै पनि कार्य समिति यस्तो बनेको छ जसमा हाम्रो परिवारको सहभागिता छैन। भने हाम्रो कन्ट्रिब्युसन महासङ्घमा धेरै छ। अहिलेसम्म हाम्रो परिवारको तर्फबाट कोही पनि अध्यक्षता गरेका छैनन्, उपाध्यक्षहरू बनेका छन् र पहिलो पटक मैले अध्यक्षता गर्न पाउँदाखेरि मेरो लागि योभन्दा ठुलो सौभाग्य हुन सक्दैन र मैले यसको लागि एउटा ओभरअल प्लान बनाएको छु। कसरी इकोनोमीलाई अझ बढी चलायमान बनाउने, कसरी भाइब्रेन्ट बनाउने, के समस्याहरू छन् जसलाई हामी प्रायोरिटी राखेर सल्भ गर्ने, कसरी सल्भ गर्ने, यसमा चाहिँ मैले एउटा पुरै एउटा गुरु योजना बनाउँदैछु र एट द राइट टाइम म यसलाई मिडियामा लगायत सबै साथीहरूलाई प्रेजेन्ट पनि गर्छु। यसबाहेक एउटा यस्तो राम्रो संस्था जसले धेरै नेपालको निजी क्षेत्रको समस्या समाधान गर्न सक्ने एउटा आस्थाको केन्द्र जुन नेपाल उद्योग वाणिज्य महासङ्घ रहेको छ, यसको इन्टरनली पनि केही सुधारहरू गर्न आवश्यक छ। हाम्रो सिस्टम्सहरूमा सुधार गर्न जरुरी छ।
हामी कहाँ एकदमै केपेबल मेरा सहकर्मीहरू काम गरिरहेका छन् उद्योग वाणिज्य महासङ्घमा। उनीहरूलाई मोटिभेट गर्न जरुरी छ, उनीहरूलाई काम गर्ने एउटा वातावरण बनाउन जरुरी छ। यो सबै गर्ने नै मेरो प्रायोरिटी छ। पक्कै पनि यो न्यू नर्मल छ। द न्यू नर्मलमा 3-4वटा नयाँ कुराहरू के हुन्छ भने एउटा एप बेस्ड पेमेन्ट सिस्टम यो हाम्रो न्यू नर्मलमा एकदमै स्ट्रङली आउँछ। जस्तै हाम्रो पेमेन्ट गेटवेजहरूको जुन छ यो नयाँ नर्मलमा हुन्छ। त्यस्तै गरेर केही बिजनेसहरू जुन पहिला थ्राइभिङ थिए उनीहरू चाहिँ अहिले यो न्यू नर्मलमा नचल्न सक्छ। रेस्टुरेन्ट बिजनेस फर एक्जाम्पल हैन, किनभने अहिले टेक अवे छ, धेरै लामो समयसम्म मान्छेहरू बाहिर गएर खाना खाने त्यति कम्फर्टेबल नहोला हैन। त्यस्तै गरेर अब टुरिज्म बेस्ड त छँदैछ हैन, तर देयर विल बी लट अफ न्यू बिजनेस, देयर विल बी लट अफ बिजनेसेस जसमा चाहिँ रिकभरी चाहिँ एकदमै लामो र पेनफुल हुन्छ। अब हेर्नुस्, नेपालको प्राइभेट सेक्टरले पहिला पनि धेरै ठुलो चुनौतीहरू फेस गरेको थियो। अब भूकम्प र नाकाबन्दी जुन तपाईले भन्नुभयो त्यो एउटा सिभियरली इम्प्याक्ट गरेको थियो त्यसले इकोनोमीलाई। तर त्योभन्दा पहिला पनि ऊर्जाको समस्या र एउटा यस्तो समय पनि थियो राजनीतिक परिवर्तनको समयमा जब हरेक हप्ता जस्तो नेपाल बन्द हुने, बन्दको समस्या त थिँदै थियो र एउटा श्रम सम्बन्ध बिग्रेको एउटा अवस्था पनि थियो जहाँ हरेक फ्याक्ट्रीहरू लकडाउनमा थिए या बन्द थिए, हडतालमा थिए। यो फेजेस भन्दा यो अहिलेको जुन यो कोभिड-19 को समस्या योभन्दा फार मोर सिभियर छ। मुख्य 3टा रिजन थियो हैन, जुन अहिले पनि ट्रु छ कि 3टा रिजनले गर्दाखेरि हामी रिकभर फास्ट गर्थ्यौँ पहिला। त्यो 3टा कारण के हो भने एउटा हाम्रो ब्याङ्किङ सिस्टम सबल हुनु, हामी कहाँ शोधानान्तर घाटाको समस्या नहुनु र तेस्रो हाम्रो जीडीपी टु डेट रेसियो जुन छ एकदमै कम हुनु। भन्नाले 3टा मुख्य रिजन थियो, फिस्कल रिजन्सहरू जसलाई म भन्न चाहन्छु। यो 3टा फिस्कल रिजनले गर्दाखेरि हाम्रो इकोनोमी चाहिँ चाँडै रिकभर हुन्थ्यो। अरू इकोनोमिजहरूमा जहाँ यो 3टा एडभान्टेज थिएन, यो लग्जरिजहरू थिएन, त्यहाँ चाहिँ रिकभरी धेरै स्लो थियो र हामी कहाँ चाहिँ यसले गर्दाखेरि रिकभर फास्ट भयो। तर अहिलेको कोभिड-19 को समस्याले यो 3टै क्षेत्रलाई पनि कुनै न कुनै तरिकाले छोएको छ। जस्तै अहिले हाम्रो डेट टु लोन पनि हेर्ने हो भने अलिकति वर्स्ट मा जाँदैछ, हाम्रो स्ट्रेच बढ्दैछ। शोधानान्तर को कुरा गर्ने हो भने अब अहिले तुरन्तै त त्यो चुनौती जस्तो नदेखिए तापनि यो रेमिटेन्स केही गरी अझ घट्यो भने र यो खास गरेर ओइल बेस्ड जहाँ हाम्रो धेरै युवाहरू कार्यरत छन् ओइल बेस्ड इकोनोमीमा, त्यहाँ ओइलको प्राइसेसहरू पनि अलिकति भोलाटाइल छ। त्यो अझ घट्यो भने हुनसक्छ कि हाम्रो शोधानान्तरमा पनि केही असर पर्न सक्छ। तेस्रो, ब्याङ्किङ सिस्टममा अहिलेको जुन ब्याङ्किङ सिस्टम छ यो जुन अहिले कोभिड-19 को समस्या आएको छ त्यसले एउटा ठुलो एनपिए बढ्ने एउटा सम्भावना देखिएको छ र एनपिए बढ्यो भने ब्याङ्कको हेल्थ पनि पुअर हुने एउटा सम्भावना देखिएको छ। यो 3टा कारणले गर्दाखेरि यसपालिको रिकभरी चाहिँ कम्पेयर टु प्रिभियस च्यालेन्जेसहरू यो अलिकति लामो र दीर्घकालीन जान्छ जस्तो पनि हामीलाई लागेको छ। हाम्रो देशको उद्योग झन्डै 6.5% हाम्रो जीडीपीमा छ हैन, र यसमा चाहिँ हाई इम्प्याक्ट कोभिड-19 ले हुन्छ जस्तो पनि लागेको छ हैन। इट्स 7.3% को जुन ट्राभल एन्ड टुरिज्म छ यसमा पनि हाई इम्प्याक्ट छ। कन्स्ट्रक्सन है जुन अलमोस्ट 10% जसको साइज छ हाम्रो इकोनोमीको, कन्स्ट्रक्सन चाहिँ मिडियम टर्म भनेको छु भनेपछि हाई इम्प्याक्ट छैन, त्यसमा मिडियम इम्प्याक्ट छ हैन। त्यस्तै गरेर होलसेल एन्ड रिटेल जुन हाम्रो टोटल जीडीपी को 23% छ, जुन एउटा मेजर पार्ट छ हाम्रो रिटेल बिजनेस र होलसेल जो सर्भिसेसमा आए, यसमा पनि मिडियम टर्म छ। र रेमिटेन्स अहिले हेर्दाखेरि त्यो भए तापनि एउटा अर्थविज्ञको कुरा गर्ने हो भने उनीहरूले हाई रिस्कमा राखेका छन्। एग्रिकल्चर मात्रै एउटा क्षेत्र रहेको छ जुन लो रिस्कमा रहेको छ, किनभने एग्रिकल्चरमा कोभिड-19 ले त्यति फरक परेको छैन। तर यो केही क्षेत्रहरू भने, तर यस्ता 8-10 वटा क्षेत्र छन् जुन स्ट्रगल गरिरहेको छ। जस्तै उदाहरणको लागि एभिएसन हैन, यो हामीलाई थाहा छ स्ट्रगल गर्छ। ट्राभल एन्ड टुरिज्म मैले भनिहालेँ, रेमिटेन्स, अटोमोटिभ लामो समयसम्म स्ट्रगल गर्छ। हस्पिटालिटी एन्ड रेस्टुरेन्ट्स
पनि स्ट्रगल गर्छ, कन्स्ट्रक्सन एन्ड रियल स्टेट स्ट्रगल गर्छ, टेक्सटाइल, क्यापिटल गुड म्यानुफ्याक्चरिङ, पर्सनल सर्भिसेस र ट्रेडिसनल मिडिया प्रिन्टहरू पनि स्ट्रगल गर्ने जस्तो देखिएको छ। यसको मेन रिजन के हो भने उद्योगको लागि हामी कहाँ इन्भाइरोमेन्ट छैन। इन्भाइरोमेन्ट भन्नाले कस्ट अफ डुइङ बिजनेस लगायत अन्य नियम कानुनहरू यो उद्योगलाई चाहिँ इन्करेज गर्ने खालेको छैन। त्यसैले गर्दाखेरि हामी ट्रेडिङ इकोनोमी बनिसकेका छौँ। हाम्रो ट्रेड ब्यालेन्स हेर्ने हो भने ब्यालेन्स अफ ट्रेड BOT हेर्ने हो भने झन्डै हामी 90:10 मा छौँ। भन्नाले हाम्रो क्यारेक्टर एकदम ट्रेडिङ बेस्ड गइसकेको छ। हामीले जुन उद्योगको समस्याहरू छन् त्यसलाई हामीले समाधान गर्न सकेनौँ भने हामी अझ बढी भोलि चाहिँ हाम्रो ट्रेडिङ चाहिँ बढ्दै जाने एउटा अवस्था देखिएको छ। कोभिड-19 को के असर पर्न सक्छ र त्यसको जोखिम व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर सोच्न पनि सकेको थिएन। 100 वर्षपछि आएको यो दुर्घटना भनौँ यसलाई, 100 वर्षपछि आएको दुर्घटना हो र यसले चाहिँ कसरी ग्लोबली झन्डै 4 to 5% पुरै ग्लोबल इकोनोमीलाई श्रिङ्क गर्न सक्छ। विभिन्न इन्डस्ट्रीहरू सायद रिकभर गर्न नसक्ने गरी बिरामी पर्छन् भन्ने कुरा कसैले पनि सोचेको थिएन। र नेपालमा पनि तपाईले ठिकै भन्नुभयो, यो सायद यस्तो जोखिमको लागि कसैले पनि व्यवस्थापन गर्ने क्षमता पनि थिएन। र जहाँसम्म तपाईले भन्नुभयो यति प्रब्लम्स आउँदाखेरि किन ट्याक्स र स्यालेरिजहरूमा दिन सक्दैन, त्यो फ्लेक्सिबिलिटी किन छैन, त्यो इम्युनिटी किन छैन भनेर तपाईले भन्नुभयो। अब यसमा कस्तो छ भने तपाईले नेपालको टोटल इम्प्लोइमेन्टको पनि क्यारेक्टर हेर्नु पर्यो हैन। अब हामी झन्डै 3,30,00,000 श्रमिकहरू औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्र गरेर जोडिएका छन् उद्योग र व्यवसायमा हैन। त्यति श्रमिकहरू, त्यसमा बल्क अफ इट सबैभन्दा बढी साना र मझौला उद्योगी व्यवसायी छन्। साना र उद्योगी व्यवसायमा स्यालेरीको कम्पोनेन्ट अलमोस्ट कहिले 30 to 40%, 50% सम्म पनि जान्छ। उद्योग वाणिज्य महासङ्घले के भनेको थियो भने घर बस्ने श्रमिकलाई हामी 50% दिन्छौँ, काम गर्ने श्रमिकलाई 100% दिन्छौँ भन्ने कुरा हामीले मजदुर यो युनियनहरूसँग हामीले एक किसिमको भद्र सहमति पनि गरेका थियौँ। तर जब सरकारले होइन 100% दिनुपर्छ, 50% अहिले दिनुस्, 50% पछि दिनुस् भनेपछि यसले सबै श्रमिकहरू घरमै बसे, कोही पनि काममा आएन। किनभने घर बसेर 100% पाइन्छ भने किन काममा जाने भन्ने एउटा सोच उनीहरूमा भयो। र जुन हाम्रो अत्यावश्यक उद्योगहरू जुन चले उनीहरूमा पनि उद्योगीहरूले 20%, 25% एक्स्ट्रा तिरेर काममा लगाए श्रमिकलाई हैन। यो कुरा हामी सबैलाई थाहा छँदैछ। र यो सरकारले, किनभने यो हामी र मजदुरको बिचमा थियो, सरकारले यसले इन्टरभिन गरेर झन् श्रम सम्बन्ध बिग्रेको जस्तो छ। र जब अब हामीले फेरि के भनेका छौँ भने चैत्र महिनाको हामी पुरै पैसा दिन्छौँ, वैशाख जेठको हामी 50% दिन्छौँ, असारदेखि जसले काम गरिरहेछ उसलाई मात्रै दिन्छौँ भन्ने कुरा हामीले भनेका थियौँ। यसमा अहिले पनि सहमति हुन सकेको छैन। पक्कै पनि यस्तो बेलामा उद्योगी व्यवसायहरू पनि तिर्न नसक्ने अवस्थामा छन्। धेरै पटक हामीलाई दोष दिन्छ कि हामी कमाउने बेलामा कमायौँ, अहिले चाहिँ तिर्ने बेलामा तिरेनौँ। यस्तो चाहिँ बिजनेस व्यापार नबुझ्ने मान्छेले मात्रै यस्तो कुरा गर्न सक्छ। म एउटा उदाहरण दिन चाहन्छु। जस्तै जुट मिल्कमा एउटा फ्याक्ट्रीमा 12,000 श्रमिक काम गरेका छन्। त्यहाँ प्रोडक्सन भएन भने कुनै पनि हालतमा तिर्न सक्ने अवस्थामा हुँदैनन्। र धेरै यस्ता व्यवसायहरू छन् जसमा श्रमिकको कस्ट धेरै हुन्छ। र एउटा कुरा हामीले अझ पनि बुझ्नुपर्ने के आवश्यक छ भने कोभिड-19 को समस्याभन्दा पहिला पनि हामी रिसेसनतिर जान लागिसकेका थियौँ, किनभने इकोनोमी स्लो डाउन भइसकेको थियो। भनेपछि क्यास फ्लो चाहिँ एउटा ठुलो समस्याको रूपमा अलरेडी आइसकेको थियो। नयाँ बिजनेसहरूको अपर्च्युनिटिज पनि आएको छ। जस्तै उदाहरणको लागि डिजिटल मिडिया र अनलाइन गेमिङको बिजनेसहरू जुन एउटा ठुलो भाग रहेको छ, त्यो पनि अहिले नयाँमा आउँछ। टेलिकम र इन्टरनेट प्रोभाइडर्सहरू पहिलाभन्दा धेरै बढी बिजनेस गर्ने जस्तो पनि देखिएको छ। यसमा चाहिँ अपर्च्युनिटिज पनि छ, नयाँ यसले लगानी पनि यसले अट्र्याक्ट गर्छ। त्यस्तै गरेर डिजिटल सर्भिसेस जस्तै भिडियो कन्फरेन्सिङ भयो या अनलाइन लर्निङ, यो एउटा न्यू नर्मलमा कलेजेसहरू स्कुल्सहरू अब अनलाइनमा जान्छन् हैन। र यसले चाहिँ एउटा ठुलो नयाँ बिजनेस चाहिँ एउटा क्रिएट गर्छ। त्यस्तै गरेर फुड एन्ड कन्ज्युमेबल्स
पनि एउटा एउटा क्षेत्र रहेको छ, किनभने मान्छेहरूले हेल्दी खाना खान्छन्। र मैले जसरी भने ई रिटेल एउटा ठुलो बुम हुन्छ, ई रिटेल भन्नाले इन्टरनेट बेस्ड रिटेलहरू हुन्छ। हेल्थ केयरमा पहिलाभन्दा हरेक सक्ने मान्छेले बढी इन्भेस्ट गर्छ। पक्कै पनि यो कोभिड-19 पछि हामीले आफ्नो हेल्थबाट सबैजना बढी कन्सियस हुन्छन् र हेल्थमा चाहिँ बढी इन्भेस्ट गर्ने यसले चाहिँ एउटा ठुलो एउटा थ्राइभिङ सेक्टर हेल्थ पनि हो जस्तो लाग्छ। ठुलो चुनौती यस्तो आइसकेपछि व्यवसायीहरू उद्योगीको जोखिम लिने सक्ने क्षमता चाहिँ ह्रास हुन्छ हैन, किनभने सब मार्जिनलाइज्ड हुन्छ र जब जोखिम लिने क्षमता ह्रास हुन्छ नयाँ ठुलो लगानी गर्नुको लागि आँट्दैन। नयाँ ठुलो कुनै बिजनेस गर्नुको लागि ल यसमा घर दितो राखौँ, आफ्नो जे पनि गर्नु छ गरौँ, यसलाई चाहिँ यो नयाँ बिजनेसमा जाउँ भन्ने त्यो गट्स चाहिँ, त्यो रिस्क टेकिङ क्यापासिटी चाहिँ कम भएको हुन्छ। त्यस्तै गरेर आफ्नो बिजनेसलाई पनि जुन नेचुरल एक्सपेन्सनमा पनि मान्छेहरू नगएर अहिले सर्भाइभल मोडमा जान्छन्। यो सबैको असर के हुन्छ भने रेभिन्यूमा पनि पर्छ। नयाँ इन्भेस्टमेन्ट नहुने हो भने भ्यालु एडिसन कम हुन्छ इकोनोमीमा, र यो सबैले एउटा नेगेटिभ असर चाहिँ पर्छ। यसको लागि सरकारले ठुलो स्टिमुलस प्याकेज लिएर आएर कुनै न कुनै तरिकाले डिमान्ड बढाउनुपर्छ र निजी क्षेत्रलाई आश्वस्त गर्नुपर्छ कि तपाईँको लगानी सुरक्षित छ। यो गर्न सकेन भने नेपालमा रोजगारी पनि सृजना गर्न सकिँदैन। झन्डै 5 लाख युवाहरू अब विदेशबाट फर्किने एउटा अवस्था रहेको छ। देशमा पनि जति कार्यरत छन् त्यसमा पनि 5 लाख जति बेरोजगार हुने एउटा अवस्था रहेको छ भने 10 लाखलाई व्यवस्थापन गर्नुपर्ने चुनौती सरकारलाई छ र त्यसमा 5 लाख जनरली 4 to 5 लाख हरेक वर्ष नयाँ जब मार्केटमा आउँछन् भनेपछि सरकारसँग ठुलो चुनौती छ। र नेपालको कुनै पनि सरकारलाई आजसम्म रोजगारी सृजना गर्नुपर्ने प्रेसर चाहिँ कहिले पनि थिएन, किनभने सबैजना विदेश पलायन हुन्थे हैन, अनि देशमा जति चाहिन्थ्यो र त्यही कारण होला कि भारतीय कामदारहरू पनि झन्डै 8 देखि 9 लाख भारतीय कामदारहरू पनि नेपालमा काम गरिरहेको थिए, किनभने यहाँ मान्छे नै थिएन काम। र यो चुनौती चाहिँ अब पहिलो पटक सरकारलाई हुनेछ, किनभने देशकै युवाहरूलाई कसरी रोजगारी दिने भनेर, र यो समस्याहरू चाहिँ मैले न्यू नर्मलमा चाहिँ योहरू पनि देखेको छु।